तपाईँले 29 को 27 पद अनुसार एबोमिनेसन भन्ने कुरालाई हेर्दैछौँ अनि त्यसको अलिकति जराभित्र हामी बसेर त्यसलाई थुप्रो आयामबाट हेरिरहेका छौँ। हामीले अस्ति लको पर्सपेक्टिभबाट पनि हेऱ्यौँ अनि त्यो कुरालाई फेरि हामी अहिले अर्को टिचिङको डाइमेन्सनबाट पनि हामीले हेर्दैछौँ। दुईटा कुरालाई सँगसँगै मिलाउँदै हामी यो कुरालाई बुझ्दै जाँदैछौँ र विशेष गरिकन हिजो हामीले सिकिरहेको कुरा जो थियो रोमीको किताब 1 अध्यायको 18 पदलाई त्यो कुरालाई लिकन हामी फेरि अगाडि बढ्छौँ आज। जसरी यहाँ लेखेको छ रोमी 1 को 18 मा, किनभने सत्यतालाई अधर्ममा दबाई राख्ने मानिसहरूका सारा भक्तिहीनता र अधर्मको विरुद्धमा स्वर्गबाट परमेश्वरको क्रोध प्रकट भएको छ। र कतिजना व्यक्तिले चाहिँ सत्यतालाई चाहिँ किसमा दबाएको छ? अधर्ममा। अधर्मलाई चाहिँ इङ्ग्लिसमा ललेसनेस भनिएको छ। अनि जब पनि अधर्म बढ्छ, अधर्म बढ्ने बित्तिकै ललेसनेस आउने बित्तिकै के हुन्छ त? वचनले भन्छ अधर्म बढ्ने बित्तिकै प्रेम चाहिँ सेलाएर जान्छ। मत्तीको किताब 24 अध्यायमा लेखेको छ कि अधर्म बढ्ने हुनाले चाहिँ मानिसहरूको प्रेम चाहिँ सेलाएर जान्छ भनेर 12 पदमा लेखेको छ। मत्ती 24 को 12 पदले यसरी भन्छ, औ अधर्म बढ्ने हुनाले धेरैको प्रेम सेलाएर जानेछ। सो सत्यतालाई जब पनि एउटा मान्छेले अधर्ममा दबाउँछ त्यति बेला चाहिँ के हुन्छ त भन्दाखेरि उसको जीवनमा प्रेम सेलाएर जान थाल्छ, परमेश्वर प्रतिको प्रेम। किनभने सबैभन्दाखेरि ठुलो आज्ञा के हो? व्हाट इज द ग्रेटेस्ट कमान्डमेन्ट? यु शैल लभ योर लर्ड विथ अल योर हार्ट। होइन, तिमीले आफ्नो परमप्रभु परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा शक्तिले, आफ्नो सारा समझले प्रेम गर्नु भनिकन परमेश्वरको वचनमा लेखेको छ है। अनि त्यो कुरालाई हामी व्यवस्थाको किताब 6 अध्यायको 4 पदमा भेटाउँछौँ, मत्तीमा भेटाउँछौँ है, द ग्रेटेस्ट कमान्डमेन्टमा भेटाउँछौँ। सो प्रेम चाहिँ को पट्टि सेलाएर जाँदो रहेछ भने फर्स्ट कमान्डमेन्टमा नै हामी फेल हुन्छौँ। हेर्नुहोस् है, जब पनि एउटा मान्छेले नि सत्यतालाई अधर्ममा दबाउन थाल्छ, हामी कसैले पनि सत्यतालाई चाहिँ अधर्ममा चाहिँ दबाउँदो रहेछ मान्छेले। हेर्नुहोस् ल, सो सत्यता त यति साह्रो शक्तिशाली छ। ट्रुथ चाहिँ इज सो पावरफुल। ट्रुथले के गर्छ? जहिले पनि मानिसलाई स्वतन्त्र गरिदिन्छ। इट विल सेट यु फ्री। आज हामीलाई लाग्छ नि म जस्तो फ्री कोही पनि छैन भनेको लाग्छ। खासमा हामी पापको बन्धनमा पनि त्यस्तै लाग्छ, किनभने पापले पनि एउटा एक किसिमको फ्रिडम भन्छ, तर त्यो फ्रिडम चाहिँ छाडापना हो। हामीले हेर्दै थियौँ नि, पापबाट आउने स्वतन्त्रता चाहिँ छाडापना हो। अनि जब त्यो पुरा बढ्छ त्यसले एक दिन के ल्याउँछ? मृत्यु ल्याउँछ। जस्तो कि उदाहरणको लागि, सिम्पल उदाहरणको लागि, मैले मेरो जीवन जस्तो सुकै जिए, जेसुकै खाँदै, जस्तो सुकै व्यवहार गर्दै, जस्तो सुकै जीवन लियो भने के हुन्छ? पाप गर्दै जान्छु। आज पाप गर्यो, भोलि पाप गर्यो, पर्सि पाप गर्यो, पाप बढ्दै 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 जान्छ, केही पनि हुँदैन, मजा आइरहेको हुन्छ। त्यो मान्छेलाई न त भूतले दुःख दिन्छ, किनभने ऊ त भूतकै साथी त भइराखेको छ होइन। साथीले त कहाँ दुःख दिन्छ र? उसलाई न त डरले या शैतानले दुःखै दिँदैन, किन ऊ त शैतानको मित्रै हो। सो आफ्नै मित्रलाई त शैतानले सताउँदैन पनि, त के भयो? उसलाई डर पनि लाग्दैन, उसलाई दुःख पनि हुँदैन, के पनि हुँदैन। तर यूहन्नाको किताब 10 अध्यायको 10 पदले चाहिँ हामीलाई भेरी क्लियरली भन्छ, चोर चाहिँ के गर्नु आएको हो? चोर्नु, मार्नु र नाश गर्नु आएको। सो अल्टिमेटली त्यसले के गर्छ? त्यो मान्छेलाई नाश गर्छै गर्छ। त के भयो? फर्स्टमा चाहिँ के कुरा चाहिँ उसको जीवनमा चोरियो त? अधर्ममा के कुरालाई चोर्यो भन्दाखेरि चाहिँ परमेश्वरको प्रेम चोर्यो उसको हृदयबाट। बिस्तारै चोरिदिन्छ, थाहै पाउँदैन उसले चाहिँ के भन्दै गरेको हुन्छ? म चाहिँ धर्मी छु, तिमीहरू जस्तो रात दिन प्रार्थना गर्ने पनि होइन, तिमीहरू जस्तो बाइबल पढ्ने पनि होइन म, तर म पाप पनि गर्दिनँ, म चाहिँ भयङ्कर छु भनेकन उसले भनिरहेको हुन्छ। म जस्तो भयङ्कर कोही छुइनँ। मान्छेकोमा स्वभाव हेर्नु चाहिँ कसरी चाहिँ नि अधार्मिकताले चाहिँ
सत्यतालाई दबाउँदैछ, अधार्मिकताले चाहिँ सत्यतालाई दबाउनु सक्दो रहेछ। अन्त त रोमीको किताब 1 अध्यायको 18 पदले के भन्दैछ, सबैजनाले खोल्नुहोस्, रोमन्स 1:18 खोल्नुहोस्, एकपल्ट सबैले खोल्नुहोस्, हामी हेरौँ। यो हामीले पढ्नुपर्छ। यो भनेको यो मेरो विचार होइन, यो परमेश्वरको वचन हो। अनि परमेश्वरको वचन चाहिँ सबै कुरा टलेर जान्छ, परमेश्वरको वचन चाहिँ रहिरहन्छ है। यहाँ के भनेर लेखेको छ 18 पदमा, किनभने सत्यलाई अधर्ममा दबाई राख्ने मानिसहरू भनेछ। सत्य यति साह्रो शक्तिशाली छ, तर एउटा मान्छेले चाहिँ अधर्मले चाहिँ सत्यतालाई पनि दबाउनु सक्दो रहेछ। सो म मेरो छोराछोरीको बाउ हो, अनि म अधर्म गरिरहे भने मैले सत्यतालाई दबाउन सक्छु उनीहरूको जीवनमा, मेरो आफ्नै जीवनमा पनि। अनि त्यसले गर्दाखेरि चाहिँ विनाश आउँछ कसैको जीवनमा। या त म एउटा छोरा हो, मैले पनि सत्यतालाई अधर्ममा दबाइरहे, यसो हेर्दाखेरि बाहिरबाट ठिकै छ, आमबाउको अगाडि ठिकै छ, तर हृदयभित्र चाहिँ अधर्मद्वारा सत्यतालाई दबाउनु थाल्यो भने शैतानले मलाई दुःख दिँदैन। शैतानले दुःखै दिँदैन, किन? मैले अलरेडी त्यसको काम गर्दैछु। सो शैतानले मलाई मेरो जीवनमा रोग बिमार ल्याउँदैन, किनभने म त त्यसको वर्कर हो नि। मै रोग बिमारी भयो भने त के हुन्छ? त्यहाँदेखि त्यसको त एउटा एजेन्ट नै सकिन्छ। मलाई तर्साउँदैन, किन? त्यसले फ्रीमा सर्भिस पाइरहेको छ। सुन्नुहोस् है, सो के भयो, म शैतानको फ्री एजेन्ट बनिँदै गरेको हुन्छु। सो त्यसको फ्रीमा सर्भिस पाइरहेको छ, फ्रीमा त्यसको सबै त्यसले कुनै दुःखै नगरिकन त्यसको लागि काम गरिदिनेछ भने त्यसलाई कहाँ दुःख दिन्छ? एउटा पनि दुःख दिँदैन। डर लाग्छ त्यसलाई? डर लाग्दैन। पाप गर्दै गर्दाखेरि डर लाग्छ? लाग्दैन। शैतानले आएर पछाडिबाट भन्छ पापको ज्याला मृत्यु हो, पाप नगर है भन्छ, भन्दैन? के भन्छ? अझै पाप गर्दै जाऊ, पापको ज्याला मृत्यु भन्छ। त अस्ति मर्थिस् त, बाइबलको वचन झुटा हो। सो त्यसको काम नै त्यो हो, किनभने त्यो झुटको पिता हो। अनि यूहन्नाको किताब 8 अध्यायको 44 पदले के भन्छ? शैतान चाहिँ झुटको पिता हो। इट इज द फादर अफ लाई। अनि त्यसले आएर झुट बोलेको छ। अनि हामी त्यो झुटलाई चाहिँ के गर्छौँ? हामी ग्रहण गरेको। अन्त फर्स्टमा चाहिँ के भयो? अब प्रेमलाई नै अधर्मले चाहिँ के गर्छ अरे? अधर्मले बढ्न हुनाले चाहिँ के सेलाएर जाँदो रहेछ? प्रेम सेलाएर जान्छ। सो प्रेम सेलाएर जाने बित्तिकै हामी फर्स्ट कमान्डमेन्टमा के भयो? फेल भयो। किनभने फर्स्ट कमान्डमेन्टले चाहिँ के भन्छ? तिमीले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा समझ र आफ्नो सारा शक्तिले प्रेम गर्नु। सो सत्यतालाई जब पनि एउटा मान्छेले अधर्ममा दबाउँछ, त्यो चाहिँ त्यस्तो भयानक हुन्छ। म एउटा लिडर हो, म लिडरले चाहिँ सत्यतालाई नि अधर्ममा दबाइदिए भने चाहिँ के हुन्छ नि, म पछाडि फलो गर्ने जति पनि अरू मान्छेहरू छ, उनीहरू सबैजना सत्यतादेखि वञ्चित हुन थाल्छ। किनभने परमेश्वरले त्यो जुन लिडरसिप दिनुभएको थियो, त्यो ट्रस्टलाई मैले के गरेँ? ब्रिच गरेँ। त्यो ट्रस्टलाई मैले धोका दिएँ। परमेश्वरले गर्नुभएको भरोसालाई चाहिँ मैले के गर्दैछु? भत्काउँदैछु। सो हिजो हामीले हेर्दै थियौँ नि, होसेको किताब 4 अध्यायको 7 पदमा हेर्दै थियौँ। जति तिनीहरू बढ्दै गयो त्यति तिनीहरूले के गर्यो? उनीहरूले पाप गर्दै गयो। जति बढ्दै गयो त्यति पाप गर्दै गयो। किन? परमेश्वरको भरोसालाई उनीहरूले के गर्यो? परमेश्वरको भरोसालाई उनीहरूले धोका दिँदै गयो। परमेश्वरको वचनमा नि अर्को ठाउँमा हामीले यर्मियाको किताबमा पढ्यो भने त्यसलाई चाहिँ धोका दिने एउटा धनु पनि भनेको छ है। सो के भनेको छ? उनीहरूले एकदमै परमेश्वरलाई धोका दिइरहेको छ। उनीहरूको जीवनबाट, उनीहरूको व्यवहारबाट, उनीहरूको तरिकाबाट चाहिँ उनीहरूले के गर्दैछ? परमेश्वरलाई धोका दिइरहेको छ। हामी त्यस्तै प्रकारले परमेश्वरको अगाडि
काम नलाग्ने धनु जस्तै हुन्छ है। कहाँ लेखेको रहेछ यो? होशे 7को 16मा, यसै मैले यर्मियामा भनेको छु। होशे 7को 16मा लेखेको छ त्यो कुरा, हिजो पढेको छु त्यो कुरालाई मैले। हेर्नुहोस् ल, हामी परमेश्वरको अगाडि धोका दिने धनु जस्तै हुन्छौँ। पढौँ एकपल्ट। होशेको किताब 7 अध्यायको 16 पदमा लेखेको छ। हामीले किन अधर्मलाई चाहिँ साथ दिनु हुँदैन? अधर्मलाई चाहिँ हामीले साथ दियो भने चाहिँ हामी चाहिँ परमेश्वरको अगाडि धोका दिने धनु जस्तै हुन्छ। यसो भनेर लेखेको छ, तिनीहरू बाल देवतातिर फर्कन्छन्, तिनीहरू धोका दिने धनु जै छन् र तिनीहरूका भारादार आफ्ना रिचका वचनले गर्दा तरवारले ढालिनेछ। मिश्र देशमा तिनीहरूको ठट्टाको कारण यही हुनेछ। इङ्ग्लिसमा त्यसलाई ट्रेचरस बो भनेको छ, धोका दिने धनु। धनु त हो नि, तर के गर्नु, धोका दिन्छ। एउटा काँड हान्यो भने पनि के हुन्छ? बाङ्गो जान्छ, बाङ्गो जान्छ। के हुन्छ त्यस्तो धनुलाई राख्छौँ हामी? राख्दैनौँ। एउटा तपाईँले एउटा काँड हान्ने बित्तिकै त्यो बाङ्गो जाँदैछ भने त्यसलाई चाहिँ हामी राख्दैनौँ, त्यसलाई हामी एन्टरटेन गर्दैनौँ। सुन्नुहोस् है। सो शैतानले चाहिँ मानिसहरूलाई चाहिँ त्यस्तो किसिमले परमेश्वरलाई धोका दिने व्यक्ति बनाउनु चाहन्छ। त के आयो? अब अधर्म आयो। अधर्म भनेको चाहिँ स्टेट विदाउट ल, ललेसनेस भन्छ त्यसलाई, ललेसनेस भन्छ। अनि त्यसलाई ललेसनेस मात्रै भनेको छैन, त्यसलाई त्यसको थुप्रो डेफिनेसन छ। सो एनोमिया भनेको छ। एनोमिया भनेको चाहिँ हाम्रो शरीरमा खुन सकिन्छ नि, जुन चाहिँ मान्छेको शरीरमा खुन कम्ती हुन्छ त्यसलाई के भन्छ मेडिकल साइन्सले चाहिँ एनिमिक भन्छ। एनिमिक भन्छ भन्नु मतलब यसो हेर्छ नि डक्टरले, आँखा यसो गरेर यस्तो मुनि सेट्दै देख्यो भने ला हो के हो तिमी त अलिक एनिमिक रहेछ त है, भन्नु मतलब के हो तिम्रो ब्लड छैन भन्नु मतलब। ब्लड नहुनु भनेको चाहिँ के हो? लाइफ नहुनु। किनभने लाइफ चाहिँ केसमा छ? ब्लडमा छ। सुन्नुहोस् है, हाम्रो स्पिरिचुअल लाइफमा पनि, हाम्रो आत्मिक जीवनमा पनि जब ल हुँदैन नि, हामी कस्तो हुन्छौँ? हामी त्यही एनिमिक जस्तै हुन्छौँ। अन्त के भयो? बाहिरबाट यसो हेर्दाखेरि त भयङ्कर छ, तर भित्रबाट चाहिँ केही पनि छैन। आत्मिक जीवनमा चाहिँ केही पनि छैन उसकोमा। यति साह्रो लाइफलेस छ है। शैतानले यति साह्रो हेपिरहेको छ, शैतानले यति साह्रो दबाइरहेको छ, तर बाहिर शारीरिक रूपमा हेर्दाखेरि चाहिँ भयङ्कर छ। तर प्रभुको अगाडि चाहिँ फेरि कस्तो रहेछ? धोका दिने धनु जस्तै छ, धोका दिने धनु। सो अहिले हामीले यो दिनहरूमा परमेश्वरको ललाई सिक्दैछौँ नि, परमेश्वरको प्रिन्सिपल्सहरूलाई सिक्दैछौँ, परमेश्वरको वचनको सिद्धान्तहरूलाई हामी सिक्दैछौँ। अनि त्यो सिद्धान्तलाई हामी सिक्दै जाँदाखेरि चाहिँ त्यसले चाहिँ हामी भित्रबाट हामी सत्यतालाई अधर्ममा दबाउने होइन, तर सत्यतालाई चाहिँ हामी धुरीबाट कराएर है भन्नुपर्ने कुराहरूमा हामीलाई प्रभुको वचनले सिकाइरहेको छ। सो हामी यो कुरालाई गराइरहेको छौँ, यो कुरालाई हामी भनिरहेका छौँ। तर कतिजना चाहिँ के हुन्छ नि, दे नेभर चेन्ज। उनीहरूले सुन्छ तर जीवनमा परिवर्तन ल्याउँदैन। किन भन्दाखेरि चाहिँ उनीहरूभित्र चाहिँ एउटा स्पिरिट छ, उनीहरूभित्र चाहिँ एउटा आत्मा छ, जुन चाहिँ आत्मालाई चाहिँ स्पिरिट अफ वोर्डोम भनेको छ, जसलाई चाहिँ वेश्यावृत्तिको आत्मा भनेको छ। अनि वेश्यावृत्तिको आत्मा भनेको स्पिरिट अफ प्रस्टिट्युसन पनि हो। अनि त्यो मान्छेले गएर प्रस्टिट्युट हुन्छ भनेको होइन, तर उसको स्पिरिचुअल लाइफमा चाहिँ के गर्छ? उसले आफैलाई एउटा प्रस्टिट्युट जस्तै बनाएको हुन्छ। प्रस्टिट्युट चाहिँ के हो? उसलाई क्यान बी बट विथ द प्राइस अफ अ ब्रेड, रोटीको दाममा पनि किन्न सकिन्छ। सो उसको क्यारेक्टर के छ? जता पाए त्यतै ढल्किहाल्छ। आज वचन सुन्छ, 1-2 दिन हो जस्तो लाग्छ, तर परिस्थिति अनुसार के हुन्छ? चेन्ज हुन्छ। सो यो स्पिरिटले मान्छेलाई नि हर समय एट्याक गर्छ। कसलाई चाहिँ को चाहिँ बेसी यसमा एट्याकमा छ भन्दाखेरि चाहिँ जसले चाहिँ ललाई, परमेश्वरको ललाई के गरेको छ? त्यागिदिएको छ। सो हामीले हिजो 4वटा कुरालाई हेर्दै थियौँ जसद्वारा मान्छे नाश हुन्छ। एउटा सबैभन्दा प्रथम पाप हो, सबैभन्दा प्रथम पाप हो। त्यसको बादमा के हो? ज्ञानको कमी हो। नम्बर 3 ज्ञानलाई अस्वीकार हो। नम्बर 4 व्यवस्थालाई इन्कार। सो के भयो? जब पनि एउटा मान्छेले ललाई इन्कार गर्न थाल्छ, त्यो मान्छे कतातर्फ जाँदो रहेछ? हजुर,
विनाशतर्फ, त्यो चाहिँ के हो? स्पिरिट अफ होर्डोम हो। स्पिरिट अफ होर्डोम मतलब वेश्यावृत्तिको आत्माले चाहिँ जहिले पनि व्यवस्थालाई इन्कार गर्छ। अन्त त त्यसलाई के भनेको छ? याकुब किताब 4 अध्यायको 4 पदमा भनेको छ, ए बेविचारीहरू हो भनेको छ नि। संसारसँगको मित्रता चाहिँ परमेश्वरसँगको शत्रुता हो भन्ने के तिमीहरूलाई थाहा छैन? सो सम्बोधन गर्दै गर्दाखेरि के भनेको छ? ए बेविचारी हो। तिमीलाई थाहा छैन संसारसँगको मित्रता चाहिँ परमेश्वरसँगको शत्रुता हो भनेकन। त अब के भयो? हामी संसारसँग मित्र हुँदै जान्छ बिस्तारै। प्रभुको कुरा चाहिँ हामीलाई कस्तो लाग्छ? होइन जस्तो लाग्छ। यसो बसेर त सुनिरहेको छ। अहिले अब यहाँ सबैजनाले नोट्स लेख्दैछ नि, सबैजनाले सुन्दैछ। तर यो यसरी लेखेर सुन्नु चाहिँ नि यो कुराको ग्यारेन्टी होइन। यो जबसम्म अन्टिल एन्ड अनलेस यो लाइफमा अप्लाई हुँदैन, जीवनमा लागू भएन भने नि हामी एक दिन प्रभुलाई भन्छ होला, प्रभु हामीले एभ्री डिभोसनमा नोट्स लेखेको, एभ्री डिभोसनमा हामीले रिभ्यू पनि गरेको, हामीले सिकाएको पनि, तर जबसम्म त्यो लागू हुँदैन लाइफमा, जबसम्म हामी त्यसलाई अप्लाई गर्दैन लाइफमा, हामीले आफैलाई धोका दिइरहेको हुन्छौँ। अन्त त परमेश्वरको अगाडि चाहिँ वचन सुन्नेहरू होइन, वचन पालन गर्नेहरू धर्मी ठहरिन्छ। सो हामीले लेख्दैछौँ नि, अब यो कुरालाई चाहिँ हामीले लाइफमा अप्लाई गर्नुपर्ने हुन्छ। सो लाइफमा हामीलाई परमेश्वरले ल दिनुभएको छ। अब त्यो ल चाहिँ हामीले दिन प्रतिदिनको जीवनमा, दिन प्रतिदिनको व्यवहारिक जीवनको सानो सानो कुरामा पनि हामीले लागू गर्नुपर्ने हुन्छ। तर हामी के गर्छौँ? कोही बेला हाम्रोमा क्षमता त्यस्तो छ कि हाम्रो शारीरिक ज्ञानले चाहिँ के हुन्छ? घमण्ड आउँदै गरेको हुन्छ। ओ अब त मैले सबै जाने, म भट्याउनु पनि जान्दैछु, म केलाउनु पनि जान्दैछु, म भन्नु पनि जान्दैछु। त्यो चाहिँ नि नादाब र अबिहु जस्तै हो। प्रभुले के भन्नुभएको थियो भन्दाखेरि चाहिँ, जब पनि तिमीहरू मेरो अगाडि आउँछौ तिमीहरू स्ट्रेन्ज फायर नजलाउनु, अरू धुपहरू लिएर नआउनु। तर नादाब र अबिहुले चाहिँ के गरेको थियो भने, उनीहरूले त्यो धुप बनाएको मान्छेले हेर्दा जानिसकेको थियो फर्मुला जानिसकेको थियो। सो उनीहरूले के गर्यो? हामी बनाउँ न आज, लेट्स डु इट आवरसेल्फ। उनीहरूको इन्टेन्सन, उनीहरूको प्राइड, उनीहरूको के भन्नु, परमेश्वरको कुरालाई पत्याउनु नसक्ने कुरालाई, या उनीहरूको आफ्नै सो कल्ड अनुभवले चाहिँ के गर्यो? उनीहरूले आफ्नै धुप बनायो, स्ट्रेन्ज फायर। लुकाको किताब 10 अध्यायमा हेऱ्यो भने उनीहरूले के गर्यो? परमेश्वरको अनौठो धुप चलायो होइन। सो के भन्यो? लेवीको किताब 10 अध्यायमा भन्दैछ कि उनीहरूले अनौठो धुप जलाउने बित्तिकै परमेश्वरको वेदीबाट चाहिँ के निस्क्यो? आगो निस्क्यो र तिनीहरूलाई त्यही भस्म गरेर मार्यो भनेको छ। सो हामी कोही बेला नि वचन जानेर पनि मान्छेको जीवनमा एउटा यस्तो शारीरिक घमण्ड आउँछ कि हामी स्ट्रेन्ज फायर चलाउन थाल्छौँ, हामी अनौठो धुप चलाउन थाल्छौँ। किन? हाम्रो इन्टेन्सन्सहरू रङ हुन्छ, राइट भइरहेको हुँदैन। त परमेश्वरको व्यवस्थालाई चाहिँ हाम्रो जीवनमा साँच्चै नै ललाई जब हामी कम्प्लिटली एक्सेप्ट गर्छौँ, त्यसले चाहिँ हाम्रो जीवनमा के ल्याउँछ भन्दाखेरि चाहिँ त्यसले चाहिँ हाम्रो जीवनमा फल फलाउन थाल्छ। त्यसले हाम्रो जीवनमा नम्रताको फल फलाउन थाल्छ। त्यसले हाम्रो जीवनको शैली बदलिन्छ, त्यसले हाम्रो जीवनको आचरण बदलिन्छ, हाम्रो बोली व्यवहार, हेराइ बसाइ उठाइ सबै कुरा नै बदलिन्छ, सबै कुरा नै। तर यदि हामी त्यसलाई लिएर घमण्डी भएको छ भने नि हाम्रो भित्रको ज्ञान चाहिँ बढेको हुन्छ, तर हाम्रो अरू कुरामा सुधार आएको हुँदैन। हामी झन् दुष्ट बनिन्छौँ, हामी फरिसी शास्त्रीहरू जस्तै बनिन्छौँ। अरूहरूलाई चाहिँ हामी पुरा भारी लदाउने, तर आफूले चाहिँ कान्छी अमलाले पनि नसार्ने भनेको डबल स्ट्यान्डर्ड्सहरू ल्याउँछौँ। डबल स्ट्यान्डर्ड हाम्रो वचन बोल्ने बेलामा हाम्रो शैली अर्कै हुन्छ, तर दिन प्रतिदिनको व्यवहारमा हाम्रो शैली अर्कै हुन्छ। सुन्नुहोस्, इम्पोर्टेन्ट कुरा चाहिँ के भन्नुहोस् त? मेरो डेली डिलिङ हो। वचन त हामी कति बोल्छौँ है? अब बोल्ने सेवकाई छैन, कसैले धेरै बोल्छ, तर छैन प्रायःको त हाम्रो डेली डिलिङ हो नि। म कसरी बात मार्दैछु अर्को मान्छेसँग, मेरो कुनै चिजलाई ह्यान्डल गर्ने तरिका कस्तो छ, मेरो कुनै कुरालाई डेलिभर गर्ने मेकानिजम कस्तो छ है? त्यहाँ सुधार चाहिएको छ हामीलाई। नसोचौँ कि त्यो ठाउँमा सुधार चाहिँदैन, होइन, चाहिन्छ। हामी सबैलाई चाहिन्छ, मलाई चाहिन्छ, तपाईँलाई चाहिन्छ, हामी सबैजनालाई चाहिन्छ। त्यहाँ पनि चाहिन्छ, त्यो एरिया पनि हो जहाँ चाहिँ हाम्रो जीवनमा सुधार आउनुपर्छ। होइन भने हामी के गर्छौँ? हामी गलत प्रकारको हाम्रो डिलिङ हुन्छ,
हाम्रो डिल गर्ने तरिकाहरू गलत हुन्छ। अनि त्यसले चाहिँ के गर्छ, परमेश्वरको गवाई होइन तर परमेश्वरको नाउँको बदनाम हुँदै गरेको हुन्छ। प्रभुलाई विश्वास नगर्ने मान्छेहरूले चाहिँ नि एकैचोटि म भित्र भएको आत्मीयतालाई देख्दैन, तर उनीहरूले के देख्छ, मेरो बाहिरी जीवनलाई देख्छ। अनि मेरो बाहिरी जीवनको डिलिङ रङ छ, मेरो बिहेभियर रङ छ। मैले मेरो आमा बाउसँग मैले दुर्व्यवहार गर्दैछु, एकदम रङ प्रकारले डिलिङ गर्दैछु। मेरो छोराछोरीसँग मैले एकदमै अर्कै बोली, घरमा अर्कै, घरभित्र बेडरुमभित्र अर्कै बोली, सिटिङ रुममा अर्कै बोली, माथि प्रेयर हलमा अर्कै बोली। त्यस्तो रङ बिरङ्गी कुराहरू परमेश्वरलाई चाहेको छैन। प्रभुको वचनले भन्दा तिमीको कुरा छ हो भने हो, होइन भने चाहिँ होइन। त्योभन्दा बढी चाहिँ दुष्टतर्फबाट हो। हामी कस्तो सम्झिन्छौँ भने नि कोही कोही बेला हामीलाई हाम्रो जीवनको म प्रभुको वचन जान्दछु, प्रार्थना गर्दैछु, सबै गर्दैछु, अब मेरो यो आउटर कुराहरू जस्तो छ मलाई त्यत्तिकै एक्सेप्ट गर्नुपर्छ, होइन। त्यसो हो भने चाहिँ बाइबलले लेख्ने थिएन तिमीको बोली चाहिँ नुनले नुनिलो पारिएको हुनुपर्छ भनेर लेख्ने थिएन। हाम्रो भित्री भएको कुरा चाहिँ नि बाहिर देखा पर्छ। हाम्रो भित्र सुधार चाहिँ नि बाहिर पनि देखा पर्छ। हाम्रो भित्री सुधार भएको छ भने चाहिँ त्यो चाहिँ इभन बाहिर पनि देखा पर्छ, हाम्रो डिलिङमा पनि देखा पर्छ। सो के भयो, अधर्मले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ सत्यतालाई दबाउन थाल्छ। अब हामी भित्र अधर्म राखिरहेको छौँ भने, अधर्म भनेको चाहिँ ललेसनेस। ल चाहिँ नि हामीलाई फिजिकल लेभलमा, सोलको लेभलमा अनि स्पिरिचुअल लेभलमा, तीनटै लेभलमा नै हाम्रो एप्लिकेबल छ। अन्त त बाइबलमा के देख्छ, सोसियल ल पनि देख्छ नि हामीलाई, सामाजिक व्यवस्था पनि दिएको छ, होइन। स्पिरिचुअल ल पनि दिएको छ, आत्मिक व्यवस्था पनि दिएको छ, अन्त सोलको ल पनि दिएको छ, दयाको व्यवस्था पनि दिएको छ। है तिमीले दया गर है, बाली कटनी गर्दाखेरि सम्पूर्ण छेउसम्म नै नकाट, अलिकति छोडिदियो सिलाबाला, गरिबलाई पनि छोडिदियो। किसको ल हो त्यो? सोलको हो नि, सोलको ल हो। तर हामीलाई फिजिकल ल पनि देख्छ, तिमीले आफूभन्दा सानोलाई प्रेम गर, आफूभन्दा वृद्धलाई के गर, सम्मान गर। के हो त्यो? सामाजिक ल हो। त्यो सामाजिक ल हो। तिमीले मतलब घर बनाउँदाखेरि अलिकति फाँका छोड है, स्पेस छोड। तिमीले तिम्रो शत्रुको गोरु चाहिँ बाटोमा अल्मलिरहेको देख्यो भने तिमीले के गर, घरमा पुर्याइदेऊ। खाल्डा खनेको छ भने पुर। परमेश्वर वचनले जहाँसम्म भनेको छ तिमीले खाल्डा खनेको छौ भने त्यो खाल्डालाई त्यतिकै नगर, त्यसलाई छोपिराख। किनभने राति त्यहाँ कोही हिँड्ला अनि टेकेर पढ्ला। अब के भयो, हामीले यो कुरालाई बुझ्दै बुझ्दैनौँ। नबुझ्दाखेरि चाहिँ हामी यति साह्रो इम्ब्यालेन्स छौँ। हाम्रो तरिकाहरू गलत हुन्छ। अनि हामी के आशा गर्छौँ भने नि अर्को मान्छेले चाहिँ मलाई म रेस्पेक्टलाई डिमान्ड गर्छु, तर म रेस्पेक्टलाई कमान्ड चाहिँ गर्नै जान्दिनँ। होइन चाहिँ तपाईँले नि रेस्पेक्ट डिमान्ड मात्रै गरेर हुँदैन, तपाईँले रेस्पेक्टलाई कमान्ड गर्नु पनि जान्नुपर्छ। कतिजनाले चाहिँ मलाई सम्मान गर, मेरो अगाडि आएर झुक, मेरो अगाडि आएर डिमान्ड गर्छ। यसले त गरेन त मलाई, छेउमा यसलाई यसो इज्जत गर्यो, मलाई त गरेन। हेर्नुहोस्, तपाईँ इज्जतदार छ भने तपाईँलाई सबैले इज्जत गर्छ। तर तपाईँ इज्जतदार छैन भने चाहिँ नि तपाईँलाई जबरजस्ती गरेको इज्जत चाहिँ नि त्यो चाहिँ भारी बोकेको मात्रै हो, पैसाले किन्नु सक्छ। तपाईँ यसो सडक छाप होटेलमा बस्नुहुन्छ भने है त्यसको दाम त्यस्तै हुन्छ। तर तपाईँ चाहिँ 5 स्टार होटेलमा जानु भने तपाईँको इज्जत हुन्छ भयङ्कर। तर त्यो 5 स्टार होटेलमा गएर बिल पे नगर्नुहोस् त के हुन्छ फेरि? इज्जतको त फेरि त्यहाँ के हुन्छ है, धज्या उठ्छ फेरि हो। सो के भयो, अब त्यो त किनेको इज्जत हो नि त। थाहा पायो हामीले त्यो चाहिँ किनेको इज्जत मात्रै रहेछ। जबसम्म तपाईँकोमा पैसा छ इज्जत छ, तर जब तपाईँको सकिन्छ नि पैसा, फिनिस, एभ्रिथिङ इज फिनिस। सो कतिपल्ट नि हामी त्यस्तो खालके कुराहरूलाई हामी डिमान्ड गर्छौँ। सुन नानी हो यो कुरालाई, वाट यु सो इज वाट यु रिप। तिमीले जे छर्छौ नि तिमीले त्यसैको कटनी गर्छौ। तिमी इज्जतदार छौ भने तिमीलाई सबैले इज्जत गर्छ, तर तिमी इज्जतदार छैनौ भने चाहिँ
तिमीले आशा पनि नगर्नु। अहिलेको जेनेरेसन फुर्के भन्छ नि, फुर्के भनेको चाहिँ के हो, आफू चाहिँ इज्जत एउटा पनि इज्जतदार छैन। यसो हेर्दाखेरि पनि इज्जत गर्नु लायकको पनि छैन, तर इज्जत चाहिँ फेरि उसलाई सबैभन्दा बेसी चाहिन्छ। रङ है, यो चाहिँ नसिक्नै नानी हो, कहिले नसिक्नु यो कुरा चाहिँ। तिमी इज्जतदार बन्न त, सबैजना तिमीलाई इज्जत गर्छ। तिमीलाई मन पराउँदैन कसैले, तर भए पनि तिमीलाई इज्जत गर्नु करै लाग्छ। तिमीलाई मन नै नपराउने मान्छेले पनि तिमीलाई इज्जत गर्नु करै लाग्छ। तिम्रो महाशत्रुले पनि तिमीलाई इज्जत गर्नु करै लाग्छ। किनभने तिमी के छौ, इज्जतदार छौ। सेतो रङको लुगा लगाइराख्छ भने चाहिँ के भन्छ मान्छेले, आज उसले सेतो रङको लुगा लगाएछ भन्छ, कालो रङको लगाएछ भन्छ, भन्दैन नि। जस्तै मनै नपर्ने मान्छेहरूले पनि उसले सेतो नै लगाएछ भने, उसले चाहिँ मन नपरेर चाहिँ उसले कालो लगाएको छ भने उसकै भन्नेको नै के हुन्छ, भन्नेको नै अपमान हुन्छ नि होइन। यो मान्छे मूर्ख रहेछ, कलर ब्लाइन्ड रहेछ भन्छ नि त अरूले। त्यही हिसाबले पनि मान्छेले इज्जत गर्छ। यो कुरालाई पनि याद राख्नुपर्छ हामीले। सो ललेसनेस जब हाम्रो जीवनमा व्यवस्थाहीनता आउँछ, जब हामी सत्यतालाई अधर्ममा दबाएर राख्न थाल्छौँ। अब सत्यतालाई अधर्ममा दबाएर राख्न थालेपछि चाहिँ हामी के भन्छौँ भने नि, परमेश्वरको ल छैन, परमेश्वरको व्यवस्था छैन, परमेश्वरको व्यवस्था सकियो है, अनि त्यस्तै किसिमको इत्यादि प्रचार गर्छ हामी। हेर्नुहोस् है, अन्त के भयो, मान्छेको प्रेम बिस्तारै बिस्तारै सेलाउँदै जान्छ। हिजो हामी बात मार्दै थियौँ, म र मेरो पत्नी बात मार्दै थिएँ, अनि हामीले के कुरा सिकिरहेका थियौँ भन्दाखेरि चाहिँ त्यो गफको दौरानमा कि कतिपल्ट हामी नानीहरूलाई देख्छौँ, सानोमा उनीहरूकोमा पुरा लर्निङ क्यापासिटी हुन्छ, सिक्न सक्ने क्षमता हुन्छ। मैले पनि मेरो नानीहरूमा देख्छु, अरूहरूमा पनि देख्छु है, यति साह्रो बेसी सिक्ने सक्ने क्षमता छ। अनि ऊ सिकेर एक्साइटेड भएर प्रभुको कुरामा बढ्दै गरेको हुन्छ, यस्तो माथि जान्दै गरेको हुन्छ, तर एउटा सर्टेन पोइन्टदेखि अचानक तल डाइभ गर्छ। कस्तो प्रभुलाई प्रेम गर्ने, कस्तो प्रभुलाई माया गर्ने, कस्तो के गर्ने, उसकोमा एउटा एनर्जी छ, एउटा नेचुरल परमेश्वरले राखिदिनु भएको एनर्जी छ, शक्ति छ। शक्तिमा ऊ बढ्दै गरेको हुन्छ। किन चाहिँ त्यो मान्छे अचानक एउटा सर्टेन उमेरमा पुगेपछि ढल्न थाल्छ? किन ढल्न थाल्छ भन्दाखेरि नि, किन ढलेको भन्दाखेरि किनभने उसले आफ्नो वरिपरिको वातावरणमा सही उदाहरणहरू देखेकै हुँदैन। राइट इक्जाम्पल अर्को मान्छे नभइदिएको कारणले गर्दाखेरि के हुन्छ, एउटा पोइन्टदेखि जो डिस्करेज हुन्छ, परमेश्वरको कुरालाई विश्वास गर्नदेखि उसले भन्दैन, तर उसले के सम्झिन्छ, यो सबै त के रहेछ, हाउडै रहेछ, व्यर्थको रहेछ। किनभने साँच्ची के हो भने त अर्को मान्छेले पनि त उसले पनि त म जस्तै प्रभुलाई विश्वास गर्ने हो, ऊ चाहिँ किन चाहिँ त्यसो भए यस्तो छ भन्ने कारण उसले के गर्छ, प्रभुको कुरालाई छोडिदिन्छ। त्यति बेला चाहिँ शैतानले के गर्छ, उसलाई संसारको कुरा यस्तो शक्तिशाली रूपमा प्रस्तुत गरिदिन्छ, उसले ट्याप्पै समात्छ। अनि उसले संसारमा देख्छ संसारको मान्छेहरू सफल छन्, संसारको मान्छेहरू भयङ्कर छन्, संसारको मान्छेहरूले भयङ्कर गरिरहेका छन्, अनि उसले पनि त्यही सपनालाई पक्रेर के गर्छ, त्यस्तो उदाहरण त संसारैभरि छ नि त, तर सही जीवन जिउनेहरूको उदाहरण नै छैन संसारमा। त्यसले गर्दा उसलाई हेरेर चाहिँ ऊ पनि अगाडि बढ्ने चाहिँ छँदै छैन। अन्त त पौलले के भन्यो, पत्रुसले पनि भनेको छ, पौलले पनि भनेको छ, तिमी चाहिँ के हो, बगालको उदाहरण हो भनेको छ। अनि फिलिपीको किताबमा भनेको छ, तिमी चाहिँ बाङ्गेको बरालिएको टेढा पुस्ताको बीचमा चाहिँ तिमी के हो, एउटा ज्योति चाहिँ, परमेश्वरको ज्योति चाहिँ देखा पर, तिमी सही उदाहरण हो। त्यो चाहिँ कसरी हुँदो रहेछौ त भन्दाखेरि चाहिँ जब हामी सत्यतालाई अधर्ममा दबाएर राख्न छोड्छौँ। सुनै नानी, एउटा कुरा म तिमीहरूलाई आज भन्छु, सबैजनालाई चाहिँ नि, सबैजनालाई संसारको एउटा वर्ल्ड रेकर्ड ब्रेक गर्ने एउटा चाहना हुन्छ। सबैजनाकोमा हुँदैन, कसैकोमा हुन्छ, कसैकोमा हुन्छ। अनि त्यो वर्ल्ड रेकर्ड ब्रेक गर्नेले चाहिँ के गर्छ भने उसको अगाडि उदाहरण नै हुँदैन, उसको अगाडि उदाहरण हुँदैन कि कसैले त्यो शिखरलाई जित्यो भनेको, कसैले त्यो सागरमाथालाई जित्यो भनेर उदाहरण नै हुँदैन। माउन्ट एभरेस्टलाई जित्ने उदाहरण नै थिएन एडमन्ड हिलरीको अगाडि।
तर उसले चाहिँ के भन्यो, म चाहिँ जित्छु भन्यो है। अब यो वचन भनेर चाहिँ अहिले सुन्दै गर्दाखेरि हाम्रो अगाडि उदाहरण नभएर पो हामी त यस्तो भएको रहेछ होइन। तर यु क्यान चुज, तिमीले अझै पनि चुनाव गर्न सक्छौ कि म चाहिँ त्यसलाई जित्छु भनेकन। किनभने जब एडमन्ड हिलरीले एकपल्ट माउन्ट एभरेस्ट क्लाइम्ब गर्यो नि, त्यहाँदेखि चाहिँ के भयो, अरू मान्छेहरूले पनि क्लाइम्ब गर्न थाले, अरूले पनि भन्यो, मतलब यहाँसम्म भयो खुट्टै नहुनेले पनि चढेर देखाइदियो। सो अब खुट्टा हुनेहरूकोमा त बहानै छैन म सक्दिनँ भनेर, खुट्टै नहुनेहरूले पनि चढेर देखाइदियो, एउटै मात्रै खुट्टा हुनेले पनि चढेर देखाइदियो। तर के भयो, समबडी कसैले के गरे, सुरुमा चाहिँ पाइनियर गरे त्यो कुरालाई, कसैले चाहिँ सुरुमा त्यो कुरालाई अगाडि बढाएर लग्यो। त्यस्तै प्रकारले तिम्रो अगाडि उदाहरण छैन होला, बट यु क्यान बी एन इक्जाम्पल। तिमी चाहिँ उदाहरण बनिन सक्छौ। तिमीले त्यो उदाहरणलाई जीवनमा ल्याऊ भने चाहिँ के हुन्छ, त्यसबाट तिमी ज्योति जस्तै देखा पर्न थाल्छौ। त्यसरी लेखेको छ फिलिपीको किताब 2 अध्यायको 15 पदलाई हेर्नुहोस्। यहाँ के भनेर लेखेको छ कि तिमीहरू चाहिँ निष्खोट र सुधा भएर टेढा र बढालिएको पुस्ताको बीचमा परमेश्वरको निर्दोषी सन्तान हौ, जसको बीचमा तिमीहरू संसारमा ज्योति जस्तै देखा पर्छौ। अब यहाँ भन्दैछ तिमी चाहिँ डिस्करेज नहो, तिमी चाहिँ फलानु पनि बिग्रेछ, यो पनि बिग्रेछ, म पनि बिग्रिन्छु नभनौ। त्यसो भने चाहिँ तिमी शैतानको फ्री एजेन्ट बनिन्छौ। अब यहाँ सोध्नु पर्यो नानीहरूलाई, शैतानको नकुर हुनु को कोलाई मन परेको छ? मनपर्छ तिमीलाई? तिमीलाई मनपर्छ? तिमीलाई तिमीलाई मनपर्छ? शैतानको नकुर हुनु कसलाई पनि मन पर्दैन। कोही चाहन्छ? चाहँदैन। तर नि मान्छे कति बेला दिन शैतानको नकुर हुँदो रहेछ? कति बेला दिन हुँदो रहेछ? जब उसको हातबाट ल हराउँछ। हातबाट ल हराउँछ नि, ऊ चाहिँ के बनिन्छ? शैतानको नकुर बनिहाल्छ। हामी बनिनु चाहिँ चाहँदैन कोही पनि। अहिले मैले यहाँ सोधेँ भने नोबडी वान्ट्स टु बी अ स्लेभ टु सैतान। तर मान्छेहरू किन चाहिँ आज संसारभरि भएको मान्छेहरू चाहिँ शैतानको दास बनिरहेछ? किन भन्नुहोस् त? किनभने उनीहरूकोमा के छैन? ल छैन। ल निकालिदिनुहोस् त तपाईँ आफै शैतानको शत्रु बनिन्छ। अन्त त त्यसले के गर्छ? हाम्रो जीवनमा ललेसनेस ल्याउँछ। एक्सक्युज मी। अन्त हामीलाई ललेसनेस चाहिँ ग्रेटेस्ट फ्रिडम जस्तो लाग्छ। जस्तो कि उदाहरणको लागि मलाई आफ्नै खुसी गर्नु दियो भने, मलाई आफ्नै स्टाइल गर्नु दियो भने, मैले भनेको जस्तै गाडी किनिदियो भने, मैले भनेको जस्तै खानेकुरा गर्नु दियो भने, मैले भनेको जस्तै घुम्नु दियो भने, ललेसनेस चाहिँ नि त्यसरी आउँछ। पहिला चाहिँ केसको रूपमा आउँछ? त्यो सो कल्ड फ्रिडमको रूपमा आउँछ। अनि त्यसमा चाहिँ के आउँछ? मजा आउँछ। हेर है, मजा आउँछ। फर्स्टमा चाहिँ के आउँछ अरे? मजा आउँछ। म बताइदिनु पर्यो मजा आउँछ भनेर कहाँ लेखेको छ बाइबलमा? फेरि नभएको कुरा त भन्नु भएन, भएकै कुरा चाहिँ गर्नु पर्यो है। बाइबलमा लेखेको हुनु पर्यो नि, मजा आउँछ भनेर कहाँ लेखेको छ? सोध्नुहोस् त्यस्तो प्रश्न। तपाईँलाई कसैले केही भन्दैछ भने चाहिँ कहाँ लेखेको छ होला यो चाहिँ बाइबलमा है? हिब्रूको किताब 11 अध्यायमा हेर्नुहोस्। 11 अध्यायको सबैले खोल्नुहोस्। हिब्रूको किताब 11 अध्यायको 24 अनि 25 पदलाई हेर्नुहोस्। यहाँ के भनेर लेखेको छ? 25 पद, 24 र 25 नै पढेर मात्रै बुझ्छ। सबैले खोल्नुहोस्। हिब्रू 11 को 24 र 25। तपाईँ जतिजनाले अडियो सुन्नुहुँदैछ, यो अडियो सुन्नेहरूले पनि यो वचनलाई खोलेर पढ्नुहोस्, याद गर्नुहोस्, सिकाउनुहोस्। यहाँ यसो भनेर लेखेको छ, विश्वासैबाट मोसा जवान भएपछि फिरौनको छोरीको छोरी कहलिनलाई इन्कार गरे, केही समयसम्म पापको सुख भोग्नु भन्दा। है, पापको सुख चाहिँ कति समयको लागि रहेछ?
केही समयको लागि, टेम्पोरेरी हो। सो मजा आउँछ पाप गर्नु, मजा आउँछ बेविचार गर्नु केही समयसम्म चाहिँ, मजा आउँछ ड्रग्स खानु, मजा आउँछ दिनभरि बसेर मोबाइल खेलाइरहनु, कस्तो हुन्छ, मजा आउँछ, अट्टिरी हुनु मजा आउँछ है, दिनभरि फ्री राइड पाएर है मजाले चरा जस्तै उडेर बाइकमा जाइरहनु, मजा आउँछ। तर नि हो त्यस्तै बेलामा चाहिँ फेरि कुनै कहाँबाट फर्केर गाडी पल्टेर सबै मर्यो अरे, हामी त्यस्तो खबर पनि सुन्छौँ। कुनै चाहिँ पार्टीमा गएको थियो अरे, अनि त्यहाँबाट फर्केर आउँदाखेरि त मरेछ सबैजना। तर फर्स्टमा चाहिँ के आउँछ, मजा आउँछ, त्यहाँदेखि सेकेन्डमा चाहिँ के आउँछ, मृत्यु आउँछ। सुन्नुहोस् है, फर्स्टमा चाहिँ मजा आउँछ, शैतानले चाहिँ जहिले पनि फर्स्टमा मजा दिन्छ। तर प्रभुको तरिका चाहिँ के छ, फर्स्टमा चाहिँ कष्ट हुन्छ, त्यहाँदेखि चाहिँ के आउँछ, जीवन आउँछ। ओरिजिनल चाहिँ तपाईँले चिनिहाल्नुहुन्छ। फर्स्टमा चाहिँ जस्तो तपाईँ अरू साथीहरू जस्तै तपाईँ अब यहाँ जवान छोराछोरी हुने चाहिँ बोयफ्रेन्ड गर्लफ्रेन्ड नबनाउँदाखेरि के हुन्छ, कष्ट हुन्छ, गाह्रो हुन्छ। अन्त त्यो एउटा जवानीपनको त्यसै पनि त्यो एउटा सर्टन उमेरमा हृदय कस्तो भइरहेको हुन्छ, त्यस्तो गर्नु नपाउँदा त कम्ता गाह्रो हुँदैन। तर जसले सहेर जित्छ नि त्यसले चाहिँ जीवन पाउँछ फेरि। तर जो चाहिँ नि त्यो कष्टलाई सहनु सक्दैन नि, त्यहाँदेखि के हुन्छ, भित्रै वर्कै बनिन थाल्छ। बाहिरबाट त सही छ, तर भित्र त कता हो लस्ट। त्यति बेला चाहिँ मान्छेले के गर्छ, मोस्ट अफ यङ पिपलले चाहिँ संसारकै चुनाव गर्छ, मोस्ट अफ पिपलले, प्राय मान्छेले चाहिँ। तर तपाईँले ललाई जानेको छ भने चाहिँ तपाईँले भन्नुहुन्छ होइन, यो चाहिँ मेरो चोइस होइन, दिस इज नट माई चोइस। कतिजना मान्छेलाई अरूहरूले गर्दै गरेको देख्ने बित्तिकै एकदमै साह्रो पर्छ नि, एकदमै साह्रो पर्छ हृदयभित्र, किनभने त्यहाँभित्र उसले पापको सुखलाई देख्छ, तर त्यहाँदेखि दुःखलाई देख्दैन फेरि। शैतानले चाहिँ पहिला के दिँदो रहेछ, पापको चाहिँ पहिला मजा आउँदो रहेछ। सुन्नुहोस् है, पापमा चाहिँ पहिला मजा आउँछ, त्यहाँदेखि मृत्यु आउँछ। धार्मिकतामा चाहिँ नि पहिला कष्ट आउँछ, तर त्यहाँदेखि के आउँछ, फेरि जीवन आउँछ। द्याट इज द डिफरेन्स। सो मलाई त यति मजा गर्नु पनि दिँदैन, मेरो आमाले मेरो बाउले यति गर्नु पनि दिँदैन। कसैको त्यस्तो खालके मतलब इन्टेन्सन्सहरू हुन्छ है, यसकै लागि नै जन्माएको, मलाई दुःख दिनुको लागि जन्माएको है। सुन्नुहोस्, म तपाईँहरूलाई आज भन्छु, तपाईँलाई नि जन्माएको होइन, परमेश्वरले पृथ्वीमा पठाउनु भएको। त्यो धमास दिन छोड्नुहोस्, मलाई यसको लागि जन्माएको भनेको न, परमेश्वरले पृथ्वीमा पठाउनु भएको, परमेश्वरले उद्देश्य राख्नु भएको छ। र तपाईँले चाहिँ नि कसैलाई ल्याएर न्यू खोज्नु हुँदैछ, तपाईँ जस्तो काँतरे कोही पनि छैन, डट छेर्वाको पनि छैन, आँट नभएको को पनि छैन। तपाईँकोमा साँच्चीकै साहस छ भने चाहिँ तपाईँ के कुराको लागि बन्नेको हो, यु विल स्टार्ट टु सिक। अन्त त बाहिर भनेको खोज, घचघचाउ, माग। खोज्यो भने भेटाउँछौ, घचघच्यो भने उगारिन्छ, माग्यो भने दिन्छ। कतिजना के छ, मलाई यसकै लागि जन्माएको, आमा बाउ भएपछि यति गर्नु परेन र, मेरो साथीले त गरिरहेको छ, उसले गरिरहेको छ, त्यसले गरिरहेको छ, फलानुले गरिरहेको छ। माउन्ट एभरेस्ट चढ्ने मान्छेले त्यसो भन्दैन है, माउन्ट एभरेस्ट चढ्ने चाहिँ भन्दैन, उसले म स्केल गर्छु, म जित्छु। मान्छेले जित्नु नसक्ने चाहिँ केही पनि कुरा छैन, मान्छेले जित्नु नसक्ने कुरा चाहिँ केही पनि छैन। जेललाई पनि जित्न सक्छौँ हामी, जेललाई पनि। तर फर्स्टमा जित्नुपर्ने चाहिँ नि हामी भित्र जुन चाहिँ संग्राम छ, हामी भित्र जुन अभिलाषाको लडाई छ, त्यसलाई चाहिँ जित्नुपर्छ। त्यो लडाई चाहिँ कसैले पनि देखेको छैन, तर भित्र चलिरहेको छ, भित्र यहाँभित्र चञ्चल भइरहेको छ, त्यसलाई जित्नुपर्छ। किनभने बाहिर लेखेको छ, जुन कुराले मानिसलाई जित्छ, मानिस त्यसैको दास बन्नेको हुन्छ। तर त्यो कुरालाई यदि तपाईँले जित्नु भयो भने चाहिँ त्यो अभिलाषा चाहिँ तपाईँको दास बनिन्छ। त्यहाँदेखि चाहिँ हाम्रो अभिलाषा चाहिँ सबै प्रभुपट्टि फर्किन्छ।
मेरो चाहना प्रभुको लागि हुन्छ, मेरो विचार प्रभुको लागि हुन्छ, मेरो सोच प्रभुको लागि हुन्छ, मेरो शरीर प्रभुको लागि हुन्छ। अनि के हुन्छ, मैले केही कुरा गर्दै गर्दाखेरि पनि प्रभुलाई चाहिँ के मनपर्छ त्यो हिसाबले मात्रै हुन्छ। आज म एउटा डिसिसन लिन्छु, प्रभुलाई मनपर्छ कि पर्दैन, प्रभुलाई मन परेन भने म के गर्छु, त्यसलाई राइट अवे त्यसमा म 1 सेकेन्ड पनि सोच्दिनँ कि यो चाहिँ ठिकै होला, कन्सिडर पनि गर्दिनँ म त्यसलाई, किन मलाई थाहा भयो अब प्रभुलाई चाहिँ यो मनपर्छ, प्रभुलाई यो मनपर्छ। तर नि हामी भित्रको संग्रामलाई नि हामीले जितेको छैनौँ भने चाहिँ के हुन्छ हेर्छ, भित्र मनमा यस्तो हामी धोका पाक्छ, चुकचुकाउँदै गरेको हुन्छौँ, यति साह्रो असन्तुष्टता हुन्छ मनमा। अन्त त बाइबलले हामीलाई भनेको छ, तेरो सबै असन्तुष्टतालाई तैँले टकटकाइदे, सबै असन्तुष्टतालाई टकटकाइदे। बाल्य अवस्था र जवानी त के हो भनेको छ, व्यर्थ हो भनेको छ बाइबलमा। यदि तिमी असन्तुष्टसँग जीवन जिउँदैछौ भने चाहिँ नि तिमीले व्यर्थमा जीवनलाई जिउँदैछौ। तर यदि तिमी आनन्दको साथ जिउँदैछौ भने चाहिँ, यदि प्रभुको आनन्दको साथ जिउँदैछौ भने चाहिँ परमेश्वरले नि तिम्रो जीवनबाट ठुलो कुरा गर्न सक्नुहुन्छ। हेर्नुहोस् है, मान्छेहरूले नि कस्तो कस्तो मान्छेहरूले परमेश्वरको कुरालाई जियो, यस्तो साह्रो उनीहरूले यति साह्रो नम्र भएर जियो। त्यो जियाइले गर्दाखेरि आज हामीले परमेश्वरको वचन पाएको छौँ, शिक्षा पाएको छौँ। उनीहरूले के गर्यो, आफ्नो जीवनको उद्देश्यलाई भेटायो। होइन भने चाहिँ छाल जस्तै हो, छाल चाहिँ एकैछिनमा हाई हुन्छ, फेरि एकैछिनमा लो पनि हुन्छ। हामी देख्छौँ नि है, फुटबलको वर्ल्ड कप सुरु हुँदाखेरि के हुन्छ, गाउँभरि गल्लीभरि झन्डा लगाएर ड्रेस लगाएर सबैजना मेस्सी र अर्को के हो नेमार हुँदै गरेको हुन्छ। सबैजना मेस्सी र नेमार हो त्यति बेला है, ब्राजिल र अर्जेन्टिना हुँदै गरेको हुन्छ सबैजना। सकिन्छ त्यहाँदेखि के हुन्छ, झन्डा पनि हराउँछ, ड्रेस पनि हराउँछ, फुटबल बुट पनि हराउँछ। त्यहाँदेखि फेरि अर्को पालि के हुन्छ अब है, त्यस्तै मात्रै हामी टोपी चेन्ज गर्ने मात्रै हुन्छ परिस्थिति अनुसारको है। त्यो चाहिँ के हो, त्यो चाहिँ अब त्यो तमासा हेर्नेहरू मात्रै हो, त्यो चाहिँ तमासा हेर्नेहरू। तर हामी वास्तविक व्यक्ति हो भने नि हामी सत्यतालाई पक्रिन्छौँ अनि त्यसलाई हामी कहिले बेच्दैनौँ। बाइबलमा भनेको छ, हितोपदेश 23:23ले भन्छ, सत्यलाई किन र त्यसलाई कहिले पनि नबेच। हेर्नुहोस्, सत्यलाई चाहिँ नि हामीले एकपल्ट किन्छौँ नि, कहिले पनि बेच्नु हुँदैन हाम्रो जीवनबाट। के कुरामा चाहिँ तपाईँ सत्यतालाई ट्रेड गर्नुहुन्छ, वाट इज द्याट थिङ जसको लागि तपाईँले सत्यतालाई बेच्दै हुनुहुन्छ। कोही बेला नि हामीले यसो बसेर नि सोच्नुपर्छ, मैले यो व्यवहार गर्दै गर्दाखेरि कोही बेला हामीलाई मेरो रुड बिहेभियर, मेरो एरोगेन्ट बिहेभियर सही लाग्छ, तर भ्याल्यु गर्नुपर्छ, हामीले यसो तौलिनुपर्छ मेरो यो बिहेभियरको चाहिँ कति छ वर्थ, यसो उचाल्नु पर्छ हामी। अनि यदि त्यो वर्थलेस छ भने त्यसलाई हामी त्यति बेला फाँकिदिनुपर्छ, यो चाहिँ रङ रहेछ, यो व्यवहार चाहिँ मैले गर्नु हुँदैन रहेछ। तर त्यसलाई कतिजनाले के गर्छ, डिफेन्ड गर्छ, जस्टिफाई गर्छ। त्यसको लागि जस्टिफाई गर्नुभयो है, तपाईँले पापको लागि जस्टिफाई गर्नुहुँदैन। त्यो चाहिँ के हो, सत्यतालाई केमा दबाउनु हो, अधर्ममा। यहाँ सुन्नुहोस् है, अहिले भनेको कुराहरू सबैले ध्यानसँगले सुन्नुहोस् ल। मैले मिसबिहेभ गर्छु नि नानी, सुन है, तपाईँहरू सबैलाई भनेको, म इन्क्लुडिङ माइसेल्फ, मैले मिसबिहेभ गर्छु नि, मैले नराम्रो बेहोरा देखाउँछु नि, के त्यो सही हो हजुर? इज इट राइट? म तपाईँहरू सबैलाई सोध्नु पर्यो, तपाईँले कसैसँग मिसबिहेभ गर्नु हुँदैछ? कसैसँग, जोसँग पनि होस्, ठुलो सानो जोसँग पनि होस्, मिसबिहेभियर, नराम्रो बेहोरा सही हो हजुर? हजुर होइन नि, त्यसो भए किन हामी डिफेन्ड गरेको? हामीलाई थाहा छ त्यो सही होइन भनिकन त हामी किन चाहिँ डिफेन्ड गरेको? त्यसलाई चाहिँ डिफेन्ड गर्नुपर्ने हो कि त्यसलाई चाहिँ रिमुभ गर्नुपर्ने हो? हजुर, रिमुभ गर्नुपर्ने। मेरो नराम्रो बेहोराले अर्को मान्छेलाई नराम्रो बनाउँछ कि मलाई नराम्रो बनाउँछ? हजुर, मलाई नराम्रो बनाउँछ नि त। नराम्रो बेहोरा छ मेरो, एकदमै जनक्क रिसाउने, एकदम एरोगेन्ट बेहोरा देखाउने, एकदमै हुन्छ नि मुख पड्काइहाल्ने, रिस्तो बोली गरिहाल्ने, मतलब एक्सप्रेसनदेखि लिएर सबै
त्यसले चाहिँ अर्को मान्छेलाई कुरूप देख्छ हजुर मैले चाहिँ रिस उठेर आँखा टेढे बनाएर नाक फुल्लाएर कान रातो बनाएर दाँडा किटी गर्दै गर्दाखेरि चाहिँ अर्को मान्छे नराम्रो देख्छ लु भन्नुहोस् त को चाहिँ नराम्रो देख्छ हजुर आफै नराम्रो देख्यो नि त अन्त त्यो नराम्रो देख्दै गरेको चाहिँ तपाईँले जस्टिफाई गर्नुहुन्छ नि जस्टिफाई भनेको चाहिँ त्यसलाई तपाईँले सही ठहराउनुहुन्छ नि त्यो चाहिँ के हो सत्यतालाई अधर्ममा दबाउनु हो त्यो भनेको चाहिँ सत्यतालाई तपाईँले अधर्मले दबाइदिनु हो सपोज मलाई भन्यो कसैले यस्तो गर्दाखेरि त कस्तो नराम्रो देख्यो भने चाहिँ अब मैले के गरेँ सत्यतालाई अधर्ममा देखाएँ मैले चाहिँ तपाईँको अगाडि आए एकपट्टि चाहिँ हाफ प्यान्ट छ मेरो सुरुवालमा अर्कोपट्टि चाहिँ लामो छ डल्लै कस्तो हुन्छ होला त्यस्तो सुरुवाल लगाउने एकपट्टि चाहिँ हाफ प्यान्ट मात्रै हो अर्कोपट्टि चाहिँ लामो सुरुवाल छ अन्त मलाई भने दाजु भाइहरूले भने दाजु यो त राम्रो देखेन होइन यो राम्रै हो यो एकदमै राम्रै हो यो सही हो है तिमीले पनि कुरा नबुझेको त है अब के भन्छ त्यसो भनेपछि के भन्छ के पनि भन्दैन नि त हुन्छ त भन्छ अर्को मान्छेले हुन्छ त भन्नु पर्यो या होइन हौ तपाईँलाई राम्रो देखेन आफ्नै हो भने अझै केरेर पनि भन्छ अन्त त्यो चुपलाक बाठेन हौ ओके त्यहाँदेखि म घरबाट बाहिर निस्केपछि के भन्छ अरूले चाहिँ अरूहरूले भन्छ मलाई अरूहरूले भन्छ तपाईँले यस्तो खालको अरूहरू हाँस्छ अरूहरूको अगाडि तमासा हुन्छ हो हाम्रो लाइफ एक्ज्याक्टली त्यस्तै हुन्छ एक्ज्याक्टली अन्त तपाईँलाई भनेको छ मित्रको चोट चाहिँ सुधारको लागि हो तर शत्रुको चुम्बन चाहिँ के हो छलियो अन्त के भन्छ हेर्न यो मान्छेको सबै होस उडेछ अब अहिलेको लेटेस्ट भाषामा भन्छ भेजा आउट भन्छ नि भेजा चाहिँ आउट भएछ यसको खोपडीबाट भेजै निस्केछ यसको टाउकोबाट भेजै निस्केछ भन्छ अन्त त एकपट्टि चाहिँ हाफ प्यान्ट लगाइरहेको छ अर्कोपट्टि चाहिँ पुरा सुरुवाल अन्त हाम्रो म्यानरिजममा पनि नि त्यस्तै हुन्छ हामी त्यस्तै हुन्छ अन्त के भयो अरूहरूको अगाडि चाहिँ तमासा त्यहाँदेखि के भन्छ फुर्के नाम दिन थालिहाल्छ फुर्के घमण्डी एरोगेन्ट एकपल्ट त्यो लेबल बस्छ नि त्यसलाई उकाउनु तिमीलाई बहुत साह्रो पर्छ बहुतै साह्रो पर्छ त्यहाँदेखि अर्को पालि तिमीलाई कसैले भेट्दाखेरि नि तिम्रो चर्चा भइसकेको हुन्छ तिमी चाहिँ एकदमै घमण्डी अटेरी नटेर्ने नमान्ने है कोअपरेट नगर्ने भनेको सुन्नुहोस् है सो हामीले त्यो बिहेभियर चाहिँ यदि हामीले हाम्रो लाइफमा छ भने चाहिँ डिफेन्ड गर्नु हुँदैन देखेँ नि मलाई देखाइदिँदै गर्दाखेरि नराम्रो लाग्छ अभियसली कसैले मेरो नराम्रो बेहोरा मलाई देखाइदियो भने चाहिँ मलाई राम्रो चाहिँ लाग्दैन सिन्सियरली म तपाईँलाई भन्न सक्छु मलाई राम्रो लाग्दैन तर यदि मैले त्यसलाई गौर गरेँ ओहो यो त मैले खासै नै गर्नुहुने थिएन रहेछ भने चाहिँ त्यहाँदेखि चाहिँ हामी स्वतन्त्र हुन्छ वी बिकम फ्री त्यहाँदेखि हामी के गर्छौँ त्यो व्यवहारलाई अर्को पालि पनि फेरि त्यस्तै गर्नु मन पर्दाखेरि हामी सम्झिन्छ अब यो त राम्रो होइन हामी के गर्छौँ छोडिदिइहाल्छौँ त्यो कुरालाई तर मूर्खले के गर्छ हो त्यस्तै त्यहाँदेखि के भयो अर्कोले जिस्काइदिन्छ तिमीलाई क्या देख्यो अर्को पालि पनि किन्छ फेरि यो प्यान्ट किनेर एकपट्टि काट्छ उसले आफै यो चाहिँ मेरो नयाँ स्टाइल हो अनि के भयो ऊ त तमासाको कारण उसलाई पछ्याउने पनि हुन्छ फेरि संसारमा यो होइन कि उसलाई नपछ्याउने छैन त्यस्तो अब मतलब दिमाग उल्टा भएको मान्छेहरू छ उसलाई एक दुईजनाले पछ्याइदियो भने उसले के सम्झिन्छ म चाहिँ राइट हो भनेकन हेर्नुहोस् रङ हो त्यो रङ हो सो हामीले सत्यतालाई कहिले पनि अधर्ममा दबाएर राख्नु हुँदैन हामीले सत्यतालाई चाहिँ जहिले पनि हामीले के गर्नुपर्छ हामीले प्रकट गर्नुपर्छ ज्योति हो सत्य चाहिँ के हो लाइट हो अन्त त प्रभुले के भन्नुभयो अघिको वचनमा कि तिमीहरू चाहिँ यो बाङ्गिएको र बरालेको पुस्ताको बिचमा सोझो अनि सिधा भई परमेश्वरको ज्योति संसारको ज्योति जस्तै देखा पर्छौ हाम्रो जीवनको ज्योति देखा पर्न आवश्यक छ होइन भने चाहिँ हामी के गर्छौँ सत्यतालाई अधर्ममा दबाइ बस्छौँ अनि त्यसलाई दबाउनुको लागि चाहिँ कसरी दबिन्छ परमेश्वरको राइचियस ललाई नै हामी भत्काउँछौँ परमेश्वरको राइचियस लले हामीलाई जे नगर भनेको छ हामी त्यही नै पुरा साहसको साथ पुरा आँटको साथ पुरा के भन्नु शक्तिको साथ गर्दै गरेको हुन्छ जे नगर भनेको छ हेर्नुहोस् है हामीले गर्नु हुँदैन म आज नानीहरूलाई भन्छु सुन नानी सेल्फ पिटी हुन्छ नि सिन हो द्याट इज सिन
बिचारा म भन्ने हुन्छ नि, पाप हो। हामी हुनु हुँदैन। तिम्रो गल्ती कसैले देखाइदिँदैछ नि, त्यसमा तिमीले गलत व्यवहार गर्नु पनि पाप हो। तिम्रो गल्ती देखाइदियो, त्यसको बदली तिमीले अर्को गलत तरिकाहरूलाई, त्यसको बदली तिमीले कसैलाई शोषण गर्नु पाप हो त्यो। किन परमेश्वर चाहिँ नि धर्मी न्यायाधीश हुनुहुन्छ। उहाँले चाहिँ कसैको पनि पक्षपात लिनुहुन्न, कसैको पनि, मेरो पनि लिनुहुन्न, अर्को मान्छेको पनि लिनुहुन्न। आज म वचन सिकाउँदैछु नि, यो त वचन सिकाउने हो, यसले धेरैलाई सिकाएको छ भनेर प्रभुले मेरो पक्ष लिनुहुन्न। बरु भन्दाखेरि झन् के भनेको छ, जुन कुरामा तिमी अरूहरूको न्याय गर्छौ तिम्रो पनि त्यही कुरामा न्याय हुन्छ भन्ने तिमीलाई थाहा छैन भनेर लेखेको छ। झन् पहिला त मबाट सुरु हुन्छ न्याय, मबाट सुरु हुन्छ। कतिजनाले चाहिँ वचन भन्छ, दोष लगाउने वचन मात्रै भनिरहेको हुन्छ। तर याद राख्नुपर्छ, त्यो हरेक वचन चाहिँ फेरि फर्केर उसकोमै आइकन उसलाई दोष लगाउँछ। तर कतिजनाले चाहिँ फेरि त्यसको फेरि अपोजिट गर्छ, दोष लगाउनु हुँदैन भनेर एउटा मान्छे पापमा लडिरहेको छ र पनि फेरि दोष नै देखाइदिँदैन। यसलाई त मन दुख्छ होला, यसलाई त चित्त दुख्छ होला। होइन, पवित्र आत्माको सेवकाई नै के हो? संसारलाई पाप, धार्मिकता र इन्साफको विषयमा दोष देखाउने सेवकाई हो। पवित्र आत्माको सेवकाई नै त्यही हो। यूहन्नाको किताब 16 अध्यायको 8 पदमा लेखेको छ। पवित्र आत्माको सेवकाई नै त्यही हो कि पवित्र आत्माले चाहिँ हाम्रो जीवनको पाप देखाइदिन्छ। सुन्नुहोस्, आज पाप कसैको देख्दैछ भने नरिसाउनुहोस्, तपाईँ मसँग त्यसलाई सुधार्नुहोस्, किनभने आज ग्रहण योग्य समय हो। आज हामीसँग यीशु ख्रीष्टको रगत छ। जिउँदो भइदिएसम्म चाहिँ नि यीशु ख्रीष्टको रगतले हाम्रो पापलाई माफ गर्न सक्छ। तर जब हामी मर्छौँ नि, त्यहाँदेखि मरिसकेर चाहिँ नि तपाईँले त्यो पाताल नरक लोकबाट जत्तिकै दुहाइदियो भने पनि फेरि काम गर्दैन त्यहाँ फेरि। अन्त जे तिमीले पृथ्वीमा खोल्छौ स्वर्गमा खोलिन्छ भनेको त्यही नै हो। सुन्नुहोस् है, यसो हाम्रो जीवनमा जुन कुराहरू रङ छ त्यसलाई हामीले छोड्न थाल्नुपर्छ। अब सेल्फ पिटी सिन हो, अरूलाई एब्युज गर्नु, सोसियली, स्पिरिचुअली, फिजिकली, त्यो पनि सिन हो, त्यो पनि सिन हो। कसैले यस्तो यस्तो खालके सेल्फ पिटी देखाउँछ, बिचारा म भन्ने प्रभुलाई मनै पर्दैन। प्रभुलाई मन पर्ने कुरा तिमीलाई गर्नु मनपर्छ? सोध्नु पर्यो नानीहरूलाई, मनपर्छ? प्रभुलाई मन नपर्ने कुरा? प्रभुलाई के मन पर्दैन अरे? हजुर, सेल्फ पिटी मन पर्दैन है, बिचारा म भन्ने मन पर्दैन, प्रभुलाई एब्युज पनि मन पर्दैन, कसैलाई हेपेको पनि प्रभुले मन पराउनुहुन्न। दुईटै मन पराउनुहुन्न। त्यो चाहिँ नि एउटै कोइनको, एउटै करेन्सीको दुईपट्टिको फेस जस्तै हो। एकपट्टि सेल्फ पिटी हुन्छ भने चाहिँ अर्कोपट्टि एब्युज हुन्छ। अन्त त सेल्फ पिटी भएको मान्छेहरूले बादमा गएर उनीहरू दे बिकम एब्युजर्स। याद राख्नुहोस् है, जुन चाहिँ मान्छेकोमा नि बिचारा म भन्ने भावना छ नि, त्यो चाहिँ बादमा गएर शोषक बनिन्छ। जस्तो कि हिटलरको इतिहासलाई हेर्नु नि, हिटलर ही वाज एब्युज्ड उसको, तर ऊ बादमा गएर के भयो? डरलाग्दो एब्युजर बन्यो। 60 लाख मान्छेलाई चाहिँ नि मारे उसले। क्यान यु इमेजिन? त्यत्रो मान्छेलाई उसले मार्यो। हाम्रो लाइफमा नि थाहा पाएन भने नि हामी एब्युज र एब्युजरको गेमलाई हामीले खेल्दै गरेर नखेल्नुहोस्। डोन्ट टच द्याट थिङ। छुनु पनि नछुनुहोस्। कोही मान्छे सेल्फ पिटी मोडमा छ भने भन्नुहोस् यो सिन हो, म बिचारा मलाई यस्तो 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 गरेर हेपेको भनेर तिमीलाई भन्दैछ। शैतानको लाई हो त्यो। प्रभुले तिमीलाई कम्प्लिट बनाउनु भएको छ। तिमी भित्र हुनुहुने चाहिँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। कसरी चाहिँ तिमी सेल्फ पिटी भयो? हाउ कम? किनभने तिमी भित्र हुनुहुने चाहिँ संसारमा हुने भन्दा के हुनुहुन्छ? महान हुनुहुन्छ। कतिजना चाहिँ नि मेरो जीवनमा यस्तो थियो कि त्यो बहानालाई लिएर पाप गर्दै गर्दा याद राख्नुहोस्, पापको ज्याला मृत्यु हो। तपाईँले भोलि पर्सि नि यसले गर्दा भन्नु पाउनुहुन्न। तपाईँले चाहिँ के गर्नुहुँदैछ? त्यसले त गर्यो होला, वाट आर यु डुइङ? तपाईँले चाहिँ के गर्नुहुँदैछ? कतिजना मान्छे चाहिँ त्यही एउटा बहानालाई लिएर बसिरहेको हुन्छ जीवनमा, तर एक दिन प्रभुको अगाडि जाँदाखेरि नि लज्जित हुन्छ।
सेल्फ पिटी सिन हो, कसैलाई शोषण गर्नु पनि पाप हो, कसैको पक्षपात गर्नु पनि पाप हो, पापलाई अनदेखि गर्नु पनि पाप हो। फेरि कोइनको सिक्काको के हो, दुईटा साइड हो। सेल्फ पिटीसँग एब्युज जोडेको हुन्छ, पक्षपातसँग फेरि पापलाई अनदेखि गर्ने कुरा पनि जोडेको हुन्छ। फेरि एकपट्टि पक्षपात छ भने अर्कोपट्टि पापलाई अनदेखि गर्छ। सो त्यो चाहिँ कोइनको करेन्सीको दुईपट्टिको फेस हो। हामीले याद राख्नुपर्छ त्यस्ता कुराहरूलाई नि हामीले हाम्रो जीवनमा आउन दिनु हुँदैन। सो कति बेला चाहिँ अधर्मले चाहिँ सत्यतालाई दबाउँदो रहेछ भने यस्तै कुराहरू आएपछि यो सानोतिनो कुराहरू थुप्रिँदै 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 गएपछि चाहिँ के हुन्छ, अब त्यो अधर्मलाई अब अधर्मद्वारा हामी सत्यतालाई दबाउँछौँ। अन्त त परमेश्वर चाहिँ बाइबलले भनेको छ निष्पक्ष न्यायाधीश हुनुहुन्छ। परमेश्वर चाहिँ निष्पक्ष न्यायाधीश हुनुहुन्छ, जो चाहिँ दिन प्रतिदिन क्रोधी पनि हुनुहुन्छ। मान्छेले सम्झिन्छ नि, ओ प्रभुलाई कहिले पनि रिस उठ्दैन। अस्ति मैले यो वचन सेयर गर्दै थिएँ, एकजनाले जिब्रो देखाउँदै थियो। त्यो वचन पढ्दाखेरि कहिले पढेको थिएन रहेछ, जिब्रो देखाउँदै थियो, बुई भनेर पढ्दै थियो। भजन सङ्ग्रह 7 अध्यायको 11 पदमा के लेखेको छ होइन, पढौँ त हामी। लास्ट यो भर्स पढौँ, यो भर्स पढौँ, सबैले खोला, नानीहरू पनि खोला। भजन सङ्ग्रह साम 7:11 साम 7:11 सबैले खोला छिट्टो। भेटाए सबैले? ओके, म पढ्छु है। भजन सङ्ग्रह 7:11 परमेश्वर निष्पक्ष न्यायाधीश हुनुहुन्छ, अब यस्तो परमेश्वर जो प्रतिदिन क्रोधित हुनुहुन्छ। प्रभुलाई नि प्रतिदिन क्रोध पनि आउँदो रहेछ। त्यसको मुनि अझै हेर्नुहोस्, म तलसम्म पढ्छु। यदि मानिसले पश्चाताप गरेन भने त उहाँले आफ्नो तरवारमा सान लगाउनुहुन्छ। उहाँले धनुमा ताँजो चढाएर तयारी पार्नु भएको छ। उहाँले त्यसको विरुद्ध मृत्युको हतियार पनि तयार पार्नु भएको छ। उहाँले आफ्नो काँडहरूलाई अग्नि बाण तुल्याउनुहुन्छ। हेर्नुहोस् है, मान्छेले पश्चाताप गरेन भने चाहिँ के हुन्छ र? मान्छेले भन्छ नि, ओ म मेरै हिसाबले जिउँछु। यहाँ हेर्नुहोस्, मानिसले पश्चाताप गरेन भने त उहाँले आफ्नो तरवारमा सान पनि लगाउनुहुन्छ। सान भनेको के हो? धार लगाउनु। अनि यहाँ भन्दैछ उहाँले धनुमा ताँजो चढाएर तयारी पार्नु भएको छ। धनुमा ताँजो चढाउनु भनेको के हो? त्यो धनुको जुन चाहिँ त्यो डोरी छ नि, त्यसलाई चाहिँ काँडा हालेर तन्काउनुलाई चाहिँ के भन्छ? धनुमा ताँजो चढाउनु। भन्नु मतलब एनी टाइम परमेश्वरले छोड्न सक्नुहुन्छ त्यो काँडलाई। हामीले सधैँ के भन्छ, ओ प्रभु त भलो हुनुहुन्छ, तिमी पाप नै गर्यो भने पनि तिमीलाई सही रहनुहुन्छ। होइन, सुन्नुहोस् है, यहाँ खेलाइ चाहिँ नगरौँ हामी परमेश्वरसँग चाहिँ। अन्त तपाईँले भनेको परमेश्वरको ठट्टा हुँदैन। परमेश्वरको नि हातबाट त्यो काँड फुस्क्यो भने चाहिँ नि कसैले पनि बचाउनु सक्दैन। फेरि म हुँ भन्ने मान्छेले पनि हामीले सुनिरहेको थियो, कोही थियो अरे यहाँ कसै एक ठाउँमा, म 120 वर्षसम्म बाँच्छु, हेल्थ फ्रिक, एकदम सबै धन सम्पत्ति के भन्नु अब सबै भएको, तर नि परमेश्वरले उसको सिमानालाई घटाइदिनु भने घट्यो। 120 वर्ष पुगेन त्यो मान्छे। 120 वर्षको त अब छेउमा पनि पुगेन ऊ। जब कि ऊ हेल्दी थियो, जब कि ऊ धनी थियो, जब कि ऊ स्वस्थ थियो, तर नि मृत्युलाई रोक्न सकेन। परमेश्वरले जुन दिन नि काँड छोड्नुहुन्छ नि, त्यहाँदेखि चाहिँ त्यो मान्छे गएर कहाँ उभिन्छ? एक दिन परमेश्वरको इन्साफको सिंहासन अगाडि उभिन्छ। हामी टाइमलाई वेस्ट नगरौँ सेल्फ पिटीमा, मूर्खतामा, एङ्गरमा, कुनै कसले गर्दा यसले गर्दा भन्दै बहाना नबनाऊ। हामी टाइम वेस्ट नगरौँ शोषण गर्नुमा पनि, हामी टाइम वेस्ट नगरौँ पक्षपात गर्नुमा पनि, हामी टाइम वेस्ट नगरौँ पापलाई अनदेखि गर्नुमा नि कतिजनाले पापलाई अनदेखि गरिरहेको हुन्छ। त्यो चाहिँ वेस्टिङ यो टाइम। हेर्नुहोस्, तपाईँले पाप देख्नु हुँदैछ भने नि आफ्नो जीवनको पापलाई रगत पक्ष भइदिनु विरोध गर्नुहोस्। सत्यतालाई अधर्ममा नदबाउनुहोस्। सेल्फ पिटीबाट बाहिर निस्किनुहोस्। म त बिचारा भनेर
बाहिर निस्किनुहोस्, त्यो चाहिँ पाप हो। म चाहिँ विचारा भनेको चाहिँ के अरे? पाप हो है। कसैले फेरि कसैलाई शोषण गर्नु पनि पाप हो। कोइनको, सिक्काको दुईटा साइड हो, दुईटा साइड, करेन्सीको दुईटा साइड हो। एकपट्टि मात्रै छापेको चल्छ, चल्दैन। सो सेल्फ पिटीसँग एब्युज आउँछ। सो के भयो? त्यो सिक्का चाहिँ चल्छ। त्यसरी नै शैतानले पनि हाम्रो जीवनमा गलत कुराहरू रोपिरहेको छ भने आजको बिहान हामी विचार गरौँ हाम्रो जीवनमा। बुद्धिमानी मान्छे चाहिँ यति कुरा भनेपछि चाहिँ निस्किन्छ। मूर्ख चाहिँ के भयो? अनुहारभरि कालो दलिरहेको छ, मोसो दलिरहेको छ, ऐना त देखाइदियो वचनले, तर भए पनि केही छैन, म यतिकै मोसोसँगै हिँड्छु। एकपट्टि हाफ पेन्ट, अर्कोपट्टि चाहिँ लामो सुरुवाल लगाएरै हिँड्छु। अनि आफै नै के हुन्छ? एक दिन ठट्टाको कारण हुन्छ। हाम्रो जीवनमा यस्तो कुराहरू छ भने आज हामी त्यो कुरालाई हटाउँ। हामी हटाउँ, त्यो हाम्रो चुनाव हो। हाम्रो चुनाव, हामी आफैलाई भनौँ, म चाहिँ सत्यतालाई अधर्ममा दबाउँदिनँ, जेसुकै होस्। म सत्यतालाई जस्तोको त्यस्तो अरिजिनल नै बस्न दिन्छु। जब हामी त्यसो भन्छौँ नि, हामी स्वतन्त्र हुन थाल्छौँ है। परमेश्वरको वचन पढाएर सुनाइमा आशिष दिनुभएको होस्। आमेन।